तपाईँको गर्लफ्रेन्ड त पर्ख पर्खमा लुगाउने पो रहेछ भन्छन् होइन, कमल बिसी गर्लफ्रेन्ड लिएर मालदेश उडे भनेपछि त सकियो, तपाईँ पनि सिङ्गल, उहाँ पनि सिङ्गल, विवाहको केही हुन्छ कि हुँदैन? आ बोली आ बोली, यो बारेमा नबोल्दा राम्रो होला है। मालदिप्स गइयो हल्लिर चल भो स्विमिङ गरे भिडियो भैर भो डोरी बाटेर परख परख मायालो म पनि त रेलको जला समय र सँगै भगमला ए माया कहिले रोइदिम्ला ए माया कहिले हसमला। भविष्यको कुरा त कहाँबाट के भइदिन्छ थाहा हुँदैन होइन। कमल दाई चाहिँ अलिक बढी इम्प्रेस हुनुहुन्छ सायद। यस्तो छ मेरो ह्याबिट भनेको स्विमिङ गरेको बेलाको जोडी झन् रुचाइदिएर साथीहरूले हेर्दा पनि चिटिक्क ह्यान्डसम हुनुहुन्छ, चिटिक्कै हो, चिटिक्कै हुनुहुन्छ, सबै कुरा राम्रै लाग्छ उहाँको। त्यही भएर यो अस्ति महँगै हो यो। तिमीले त मायामा ज्यान पलिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यान पदिन्छु भन्छ रे। भविष्यमा त के हुन्छ थाहै हुँदैन होइन, उमेर पनि त भइसक्यो। अहिलेको वर्तमानलाई हेर्दाखेरि चाहिँ हामी जस्ट आफ्नो काममा फोकस छौँ, राम्रो साथी हुनुहुन्छ, राम्रो, एकदमै गुड फ्रेन्ड। भन्न फनि घुम्याको कम्मरमा हे औठी बहिन मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, मेरो बाउ छन् नेपालको सरकारमा, मेरो घरमा काम गर्ने नेहर छन् कारमा, बेकारमा हतारमा मन नपार दोधारमा। सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ, सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। आज हामीसँग कुराकानीको क्रममा कमल बिसी मालदाइ र बिन्दु परियार हुनुहुन्छ। सम्भवतः उहाँहरूको अन्तर्वार्ता हामीले एक हप्ता अगाडि जति गरेका थियौँ होइन, त्यति बेला चाहिँ उहाँहरू मालदिप्समा प्रोग्रामको लागि जानुभएको थियो, एकदमै राम्रो प्रतिक्रिया आएको थियो र मालदिप्समा उहाँहरूले चाहिँ कस्तो कस्तो खालको प्रोग्राम गर्नुभयो अथवा क्राउडहरू कस्तो थियो त्यो सबै फेसबुकमा हालिसक्नु भएको छ, हामीले पनि हेरेका थियौँ, पक्कै पनि दर्शकहरूले पनि हेर्नुभयो होला। आज हामी उहाँहरूसँग मालदिप्स विशेष कुराकानी गर्नेछौँ। यो जोडीलाई एकदमै धेरै दर्शकले रुचाउनु पनि भएको थियो र कता कता प्रेममा हुनुहुन्छ कि भनेर पनि झुक्किनु भएको थियो, यो विषयमा पनि रहेर चर्चा गर्नेछौँ भन्दै यहाँ दुवैजनालाई स्वागत छ। धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच विनिताजी, हाम्रो मेघेन्द्र सर सबैलाई है। मालदिप्स जाने बेला तपाईँले नै जुडाइदिएको जोडी ठिक्कै आज 11 दिनपछि फेरि यसरी इन्टरभ्यूमै बस्न पाइएको छ। हामी लगभग 9-10 दिन मालदिप्समा बितायौँ है, एकदम रमाइलो रह्यो। यो तपाईँहरूले नै बनाइदिएको जोडी अब एकदम भनौँ न हामी कार्यक्रम पनि त्यही अनुसार राम्रो भनौँ, दर्शकहरूको प्रतिक्रिया पायौँ, राम्रोसँग नेपालीहरू त्यसरी गएर विदेशको ठाउँमा मिलेर बसेको ठाउँ रहेछ मालदिप्स। धेरैले हामीलाई यहाँ भन्नुहुन्थ्यो कि मालदिप्समा तिमीहरू कसरी गयो, विजय नलाग्ने देश भन्नुहुन्थ्यो। आयोजकले बाँकी बर्दिया राइजिङ स्टारले धेरै मेहनत गरेर भनौँ न त्यहाँ नेपाली कार्यक्रम बिरलै हुँदो रहेछ, तपाईँहरूले पनि भन्नुहुन्थ्यो नि नेपाली कार्यक्रम त त्यहाँ त कहिले भएको थाहा पाइएन, तपाईँहरू जाँदा नै हामीले थाहा पायौँ भनेर पनि त्यो एउटा बाँकी बर्दिया राइजिङ स्टारको सन्तोष मगर, इन्द्र सापकोटा, लोकबहादुर सलामी, निश्चल पाण्डे, हाम्रो सम्झनाजी, हाम्रो बबिताजीहरू होइन, त्यहाँ हामीलाई यस्तो माया दिनुभयो कि हामीले फर्किने मन थिएन है एकदमै। समग्रमा भन्नुपर्दाखेरि त अब एकदमै रमाइलो भयो, अब यात्रा पनि राम्रै भयो, मेन त प्रोग्राम चाहिँ सक्सेसफुल भयो, हामीले सोचे भन्दा पनि अझ राम्रो भयो होइन, एकदमै राम्रो भयो। अर्गनाइजर पनि खुसी हुनुभयो, जो दर्शक हामीसँग आउनु भएको थियो सबैजना रमाउनु भयो, अनि हामी त त्यसै खुसी त्यसमै घुम्न पायौँ एकदमै नयाँ ठाउँमा। ठाउँ पनि एकदमै राम्रो, एकदमै ब्युटिफुल, मैले सोचेको थिएन त्यति राम्रो छ भनेर, तर मैले त्यो सोचेको भन्दा पनि अझ फरक पाएँ कि हाम्रो यही साग कन्ट्रीको पनि मालदिप्स भन्ने देश पनि त्यति धेरै डेभलप पनि होइन, सबै कुराले त्यति राम्रो छ भन्ने त यादै थिएन। जस गएपछि चाहिँ थाहा भयो एकदमै
त्यस्तो देशमा पनि घुम्न पायौँ हामीले, कार्यक्रमको सिलसिलामा जान पाउँछौँ विभिन्न ठाउँमा, त्यो भएर दर्शकहरूले माया गरिदिनुहुन्छ, त्यही हो खुसीको कुरा। जस्तो कमल दाईको त पहिलो वैदेशिक यात्रा होइन, एकदमै राम्रो पनि रहेको थियो, त्यही माथि चर्चित गायिका बिन्दुजीसँग तपाईँको यो पहिलो सहकार्य विदेशको होइन, पैसा चाहिँ झोलाभरि लिएर आउनुभयो, बोक्न सक्नु भएन भन्ने सुन्नमा आएको थियो, खास के हो दाई कुरा? सुटकेस, सुटकेस भरिरहेको छौँ होइन, होइन बिन्दुजी, सुटकेस भरिया छ, अब त्यसमा यति उति भनेर अहिले गरेर देखाउनु भएन, त्यही हो, किनभने हामी सन्तुष्टि पारेरै राम्रो राम्रो उहाँहरूले सबभन्दा के रहेछ भने नेपाली नेपालीहरू मिलेर उहाँहरूले आफूले उठाएर स्पोन्सर खोजेर विदेशको ठाउँमा, हामीले यही नेपालमा त स्पोन्सर पाउँदैनौँ, कति गाह्रो छ कार्यक्रम गर्न होइन र त्यस्तो ठाउँमा स्पोन्सर खोजेर नेपाली नेपालीहरूले मजाले त्यहाँको डलर, त्यहाँको छुट्टी डलर हुँदो रहेछ होइन, यहाँको नेपाली कति 8 रुपियाँ हुँदो रहेछ है, त्यहाँको 1 रुपियाँको मालदिप्सको 1 रुपियाँको नेपाली समथिङ 8 रुपियाँ हुँदो रहेछ, त्यसरी उठाएर होइन, अनि कार्यक्रम त्यहाँका भनौँ न त्यहाँको राजनीतिक दलहरूसँग पनि कोर्डिनेसन गरेर, त्यहाँको सरकारसँग कोर्डिनेसन गरेर कति राम्रो माहौल बनाउनु भएको कि उहाँहरूले, त्यो भएर पनि मलाई पहिलो कार्यक्रमको जस्तो फिलै भएन। अनि अर्को कुरा, बिन्दुजीसँग हामी कार्यक्रममा जानुभन्दा पहिला एउटा प्रमोसन भिडियो बनाउने बेला सुरुमा भेट भएको थियो यहाँ ठ्याक्कै गोर्खा एफएम चोकनिर अनामनगर होइन, कार्यक्रमको सिलसिलामै जोडी बनेको हाम्रो जोडी, त्योभन्दा पहिला हामी बोल्ने भेट गरेको चिन्ने भनौँ न, मैले उहाँलाई चिन्थेँ, उहाँले पनि सम्भवतः चिन्नुहुन्थ्यो हुन्थेन त्यो त मलाई थाहा भएन, अनि ठ्याक्कै त्यति बेलै मैले नम्बर खोजेर आयोजकले ल तपाईँहरू टिफिन टसर आउनुहोस् है, अब तपाईँले सँगै पनि गीत गाउनुपर्छ भन्नाले, पर्ख पर्ख मायाले पनि सँगै गायौँ है, अनि त्यो भनौँ न उहाँको र मेरो ट्युनिङ यहाँबाट जाने बेला मिल्दै मिल्दै थियो, भर्खर हामी भर्खर अझ नजिक हुँदै थियौँ होइन, भर्खर चिनेको भर्खर भेटेको क्लोजली रूपमा, जब मालदिप्स गइसके पछाडि आयोजकलाई पनि कस्तो हुँदो रहेछ भने सँगै गएको कलाकार नजिक भएर व्यवहार गरिदियो, दुईजना मिलिदियो होइन भने आयोजकलाई पनि एकदम सहज हुँदो रहेछ, उहाँहरूले पनि एकदम कम्फर्ट फिल गर्नुभयो कि बिन्दुजी र मेरो प्रस्तुति, बिन्दुजी र म अब जस्तो उहाँहरूले जे भन्नुहुन्छ हामी त्यो खाने, जहाँ भन्नुहुन्छ त्यहाँ मजाले होटेलमा व्यवस्थापन गर्नुभएको थियो, त्यहाँ गएर सुत्ने, नत्र कोही हुन्छ नि त होइन मेरो यहाँ एसी रहन्छ, यस्तो कोठा उस्तो कोठा कस्तो ठाउँमा सुताएको, तर हामीलाई चाहिँ सबै व्यवस्था थियो है, हामीलाई चाहिँ एकदम राम्रो व्यवस्था है, किनभने त्यो आयोजक दाईहरूले यस्तो राम्रो व्यवस्था गर्नुभएको रहेछ कि त्यो व्यवस्थापनले पनि हामी लोभियौँ र त्यसले पनि हामीलाई सहज बनायो, प्र्याक्टिस गर्ने बेला पनि दुवैजनाले मजाले कसरी सुरुमा कुन गीत गाउने होला, एउटा गीत चाहिँ सँगै गाउनुपर्छ है, अनि ट्र्याकमा पनि उहाँले ब्लुटुथमा ट्र्याक प्र्याक्टिस गर्ने है, मेरो चाहिँ ब्लुटुथ थिएन होइन, मैले त्यत्तिकै, अनि त्यहाँ होटेलको एकजना चाचा हुनुहुन्थ्यो होइन, छुट्टै रमाइलो कि चाचाले ओ धेरै नचिच्याउ ल अरू बि गेस्ट है भन्ने क्या, त्यहाँको चाचा जो होटेलको मालिक, होटेलको त्यहाँ केयरिङ गर्ने अङ्कलले कमल धेरै धेरै सुस्त सुस्त बोल है, कुनै बेला हामी चिच्याउने प्र्याक्टिस गर्ने बेला कि, त्यो कारणले गर्दा एकदम मालदिप्सको कार्यक्रम हामीले सोचेको भन्दा रमाइलो रह्यो, राम्रो। हामी गीत सुन्छौँ नि त, कुन कुन गीत गाउनु भयो भने त समग्रमा तपाईँहरू दुवैजनाले हालिसक्नु भएको छ, र पनि बिन्दुजी यहीँ हुँदै गर्दाखेरि तपाईँले त पक्कै पनि दोहोरी नै गाउनुहुन्छ, बिन्दुजीले नि प्रयास गर्नुहुन्छ दोरी गाउने, दोरी त खोइ दादाले मलाई कति धेरै गाउने बनाइसक्नु उहाँले भन्ने होइन, अनि म पनि हल्का हल्का रिप्लाई गर्दा गर्दा, अनि त्यहाँ के भन्छ यहाँ एयरपोर्टमा झर्दासम्म चाहिँ अलि पर्फेक्ट भइसकेको थिएँ होइन, त्यसपछि त फेरि बिर्सिँदो रहेछ क्या, त्यो प्र्याक्टिस हुँदो रहेछ नि त दोरी जस्तो हामी आउने बेला पनि श्रीलङ्का हाम्रो ट्रान्जिट ठ्याक्कै कति 9-10 घन्टा ट्रान्जिट थियो है श्रीलङ्का, 8-9 घन्टा त्यसपछि अब के गर्ने भनेपछि नेपालीहरू उता भनौँ दुबई साउदी कतार अन्य देशहरूबाट आउने नेपालीहरू पनि त्यही ट्रान्जिट पर्दो रहेछ कि, हामी जुन प्लेनमा आउने त्यही प्लेनमा नेपालीहरू धेरै पर्नुपर्छ, जता पनि ल फोटोसोटो खिच्ने होइन, अनि उहाँलाई मैले दोरीहरू जे होस् जानेको कुराहरू मलाई दोरी सिकाउनु भनेपछि जानेको कुरा त सिकाउनु पर्यो टुक्का जोड्ने, हुन्छ सुनौँ न ल है त, कुन चाहिँ टुक्का गाउने होला, मालदिप्सवाला भिडियो एउटा स्विमिङ गरेको भिडियो भाइरल छ थाहा छ, यो अलिकति म तपाईँलाई भन्छु है, मालदिप्स गइयो सबैभन्दा गीत सुनौँ न दाइ, गीत सुनिसकेपछि, गीत सुनिसकेपछि है मालदिप्स गइयो हल्लिर चल भो स्विमिङ गरे भिडियो भाइरल भो डोरी बाटेर साथ दिउँ न, जान्छे उरा मायालु
डाँडै काटेर हल्लिएर चल भो स्विमिङ गरे भिडियो भैर भो डोरी बाटेर जान्छे उराए बिन्दु डाँडै काटेर स्विमिङ गरे भिडियो चाहिँ रमाइलो ठट्टा है के रे हामी प्रोग्राम सकेर जब मालदिप्सको माले भन्ने सदरमुकाम कार्यक्रम सक्यौँ अनि एकजना जो बाँकी बर्दी राइजिङ स्टारको अध्यक्ष इन्द्र सापकोटा त्यहाँको वान एन्ड ओन्ली रिदिरा रिसोर्ट भनेको त्यहाँबाट करिब त्यो बोटिङ हुन्छ नि पानी जहाज बोटिङमा ठ्याक्कै 45 मिनट लाग्दो रहेछ न समुद्रै समुद्रबाट उहाँले काम गर्ने रिसोर्टमा त्यहाँ लिएर जानुभयो हामीलाई मेन घुम्ने उद्देश्य अनि टक्क पौडी खेल्ने हाम्रो भनौँ न समुद्रमा नेपालमा कतै अब यसो हामी बाँकी बर्दियाको मान्छे कुनै कुनै ठाउँमा त खेलियो तर समुद्रमा त्यो नुनिलो पानीमा पौडी खेल्ने छुट्टी छ आनन्द होइन अनि त्यहाँ पौडी खेल्न गएर हामीले केही भिडियोहरू बनायौँ भनौँ न एउटा त्यहाँ गएर पनि हामीले इन्जोय गरेको नर्मल सबै उहाँ दाइहरूले नै खिचिदिनु भएको थियो लास्टमा मैले फेसबुकमा पोस्ट गरेँ रिल्समा साथीहरूले तिता मिठा अनुभवहरू त्यहाँ कमेन्ट लेख्नु भएको छ होइन कुनै कमेन्ट हेर्दा चसक्क पनि हुन्छ कुनै कमेन्टले खुसी पनि बनाउँछ अलिकति हाम्रो नेपाली समाजमा हामीले त्यो बनाएको भिडियोमा त्यस्तो नराम्रो के छ र होइन र उहाँ मजाले रमाइरहनु भएको छ आहा कति किनभने उड्दै हिँडिरहेको थियो त्यो कारणले गर्दा चाहिँ खुसी लाग्छ अब हामीले स्विमिङ गरेको बच्चा जस्तै भएर रमाइलो गर्नुपर्छ जस्तो लाग्छ कि बिन्दुजीको नि हामी एउटा गीत सुन्छौँ नि एकदमै अब दादाले मैले गाएको पर्खो पर्खो मायालु हजुरलाई पनि आउँछ होइन पर्ख पर्ख मायालु म पनि त रेलको झ्याला समाएर सँगै भगाउँला ए माया कहिले रोइदिउँला ए माया कहिले हँसौँला ए माया कहिले बसौँला ए माया कहिले नचौँला पर्ख पर्ख मायालु म पनि त आम्ला रेलको झ्याला समाएर सँगै भगाउँला यो गीत बिन्दुजीले गाउनु भएको यो लगायत तपाईँले गाउनुभएका प्राय सबै गीतहरू करोड क्लबमा छन् हिट छन् सुपर हिट छन् तर तपाईँ कहिले पनि मिडियामा आउनु भएन अथवा मिडियामा आउन चाहनु भएन र दर्शकहरूले त्यति धेरै तपाईँलाई निहाल्नु भएन कि खास किन हो गीत यति धेरै चलेको छ मान्छे नै चिनेको छ गीतहरू चाहिँ एकदमै चल्यो होइन प्रोग्राममै धेरै फोकस भयो क्या म त्यतिखेर मेरो अलि हिट गीत के भन्छ डान्सिङ गीतहरू छ नि त सबै प्राय प्रोग्राममै धेरै त्यो भएर यतातिर चाहिँ टाइम दिनु नभएको हो कि त्यस्तो पनि लाग्छ कहिलेकै तर खोइ अब त्यो सिक्वेन्स नमिल्या हो कि अब जे होस् अहिले चाहिँ राम्रै भइरहेछ मिलिरहेछ बेफाइदा पनि त छ नि होइन फाइदा पनि छ बेफाइदा पनि छ हरेक कुराको आउनु पर्दो रहेछ भन्ने चाहिँ महसुस हुन्छ कि हुँदैन आउनु त पर्छ अहिलेको अब पहिले जस्तो जमाना छैन नि त जति सक्यो फेस हुनुपर्ने रहेछ त्यो चाहिँ फिल हुन्छ ओके अन्य पनि गीतहरू धेरै छन् कि सरस्वती आज नाम लिनु पऱ्यो भने हो मेरो बाउ छन् नेपालको सरकारमा मेरो घरमा काम गर्ने नेहर छन् कारमा बेकारमा हतारमा मन नपार दोधारमा तिमीलाई टेन्सन हुन दिन्न घरबारमा तिमीले त मायामा ज्यान पलिन्छु भन्छौ रे मेरो यो मनले त ज्यानै पुदिन्छु भन्छ रे त्यो भयो अर्को फन्न फनी घुम्याको कम्मरमा हे औठी बहिन मारे मैले पहिलो नम्बरमा पहिलो नम्बरमा हे पहिलो नम्बरमा हाय हाय माकुरी पहिलो नम्बरमा औठी बहिन मारे मैले पहिलो नम्बरमा अझै अर्को त हुन्छ लाउनेले नजर लगाए त म के गरौँ कोही कोही हेरेर घाए त म के गरौँ धेरै गीतहरू छ सिआरबिटी पिआरबिटीहरूमा एकदमै चलेको गीतहरू पनि छ यसमा मलाई पनि जब हामी स्टेज चढ्यौँ मालदिप्समा है उहाँले जब मैले दुईवटा गीत चाहिँ वाच गरेका थिएँ के अरे पर्ख पर्ख मायालु र पहिलो नम्बर है सुपर डुपर गीत त्यसपछि उहाँले स्टेजमा यो जुन अहिले गाएका सबै गीतहरू गाउनुभयो म हामी टुवा भयो कि मलाई भन्नुभएको थिएन उहाँले आशिष अविरलसँग गएको यस कुमार दाईसँग गएको त्यो घरबार कारमा
बसन जुन गीत छ नि, त्यति बेला म आफू पनि छक्कै परेँ, त्यो लाग्यो हामी पनि बसा, यस्तो राम्रो गीतहरू हजुरको चलेको छ अलिकति मिडियामा चाहिँ। उहाँले भन्नुभयो कि हामी काठमाडौँबाट के अरे यहाँ कार्यक्रममा आउँदा जति तपाईँहरूले जति मिडियामा ऊ गर्नुभयो नि त्यसले मलाई अलिकति भए पनि धेरै, मलाई पनि तपाईँको गर्लफ्रेन्ड त पर्ख पर्ख मायालु गाउने पो रहेछ भन्छन् होइन, तपाईँले त्यो हेडलाइन लेखिदिनु भएको छ नि त, कमल बिसी गर्लफ्रेन्ड लिएर मालदिप्स उडे भने पनि त सकियो होइन, अनि त्यस्तो खतरा गर्लफ्रेन्ड रहेछ हेर्दै तपाईँ रियल लाइफमा चाहिँ सम्भव छ कि छैन ल आज ठ्याक्कै भनिदिनुहोस् साङ्गीतिक जोडी यस्तो राम्रो छ, सायद तपाईँहरू दुवैजना अविवाहित नै हुनुहुन्छ, अहिले त अब त्यो भन्न सकिँदैन होइन, भविष्यको कुरा त कहाँबाट के भइदिन्छ थाहा हुँदैन होइन, कमल दाई चाहिँ अलिक बढी इम्प्रेस हुनुहुन्छ सायद। यस्तो छ मेरो हेबिट भनेको, म मिडिया सेक्टरबाट छिरेको कारणले गर्दा पनि जो मेरो को एक्टर को सिङ्गर हुन्छ नि उसलाई म मजाले आफ्नो कुराहरूमा फिल दिन्छु कि। होइन बिन्दुजीको कुराकानी गरौँ न, के होला अब मालदिप्स त उडिहाल्नु भयो, मालदिप्स उडेर आइसक्नु भएको छ, तपाईँ पनि सिङ्गल उहाँ पनि सिङ्गल, विवाहको केही हुन्छ कि हुँदैन? यो बारेमा नबोल्दा राम्रो होला है दादा, बेटर होला होइन, कतिपय इसाराहरू गरेकै काफी भन्छन् नि नबोलेर है, त्यही भएर यो बारेमा नबोलेकै राम्रो होइन। तर होइन नि उहाँ पनि यही फिल्ममा हुनुहुन्छ हेर्नु त, उहाँ ठ्याक्कै लोकदोरी, टिपिकल लोकदोरी होइन, अन्य गीतहरू पनि गाउनुहुन्छ तर कमल दाईको स्वर साँच्चै नै मिठो छ, एकदमै मिठो छ, अझै कस्ता राम्रा राम्रा गीतहरू आउन बाँकी नै छन्। तपाईँ अलिकति फरक बिटमा हुनुहुन्छ होइन, हुन त साङ्गीतिक क्षेत्रमै भए पनि जोडी त मजाले जम्छ नि। अब हेर्दाखेरि त जोडी त अब सबैजना राम्रै देख्छ होइन, त्यो कुरा त अब त्यो के भन्छ त्यो लकले जुराउने होला, म यो कुरामा चाहिँ म बोल्न चाहिँ कि स्विमिङ गरेको बेलाको जोडी झन् रुचाइदिएर साथीहरूले ओके हामी त भिडियो पनि साइडमा हाल्छौँ किनभने तिता र मिठा कमेन्टहरू हेर्दा कि स्विमिङ गरे बेलाको जोडी असाध्य रुचाइदिनु भयो कि साथीहरू झन्, अनि उहाँलाई मैले त्यो कमेन्टहरू आइसकेपछि बिन्दुलाई फोन गरेँ होइन, बिन्दुजी कमेन्ट हेर्नुभयो हेरेँ नि दादा, मैले दादा भन्नुहुन्छ मलाई खुसी लाग्छ है, हेरेँ नि अनि कस्तो लाग्यो भन्दा ठिक छ नि आफ्नो भ्यू राख्नु भएको हेरेको दर्शकहरूले भन्नुभयो, अनि उहाँमा एउटा मैले के पाएँ ओपन माइन्ड, अहिलेको कलाकारितामा ओपन माइन्ड हुन सकेन भने न लेडी चल्छ न जेन्ट्स कलाकार चल्नुहुन्छ है, म पनि त्यो सङ्कुचित सोच टाइपको भएँ, मेरो फ्यामिलीलाई मैले बुझाउन सकिनँ भने पनि मेरो बुवा सुद्धाले गाली गर्नुहुन्छ कमेन्ट हेरेर भनेपछि म भन्छु। बिन्दुजीलाई चाहिँ पर्सनली कस्तो लाग्छ, अब यस्तो राम्रो गाउने होइन, अझै राम्रो राम्रो गीतहरू आउन बाँकी नै छन् कमलजीको, त्यो भएको भएर यत्तिको मान्छे भयो भने चाहिँ जिन्दगी चल्छ भन्ने हुन्छ कि हुँदैन? मलाई उहाँको चाहिँ एकदमै ट्यालेन्ट हुनुहुन्छ मान्छे होइन, बोल्नमा पनि त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ, अब भोकलको त कुरै नगरौँ, गड गिफ्टेड नै हो उहाँ पनि, लोकदोरीको त्यो एउटा छुट्टै मिठास छ क्या भोकलमा, मान्छे पनि राम्रो हुनुहुन्छ, हेर्दा पनि चिटिक्क ह्यान्डसम हुनुहुन्छ होइन, चिटिक्कै हुनुहुन्छ, सबै कुरा राम्रै लाग्छ उहाँको। त्यही भएर यो अस्ति महँगै हो यो किनभने हामीले महँगो कपडाहरू लाउँछौँ कसको लागि, राम्रो हुनलाई इम्प्रेस, तपाईँहरू ब्युटी पार्लर गएर चट्ट परेर मजाले मेकअप गरेर आउनुहुन्छ, चट्ट परेको कुर्ता सुरुवाल लाउनुहुन्छ किन, केटाहरूले हेरेर राम्री भनिदियोस् हो नि त रियल कुरा होइन र, अनि हामी चाहिँ कहिले कसो के अरे कोही लेडिजहरू मेकअप गर्दा हल्का सुहाउँछ भने अलिकति मेकअप गरेर आउनु भनिन्छ क्या, जो नजिकको साथीलाई लेडिज साथी होस् होइन, छोरी मान्छेलाई मेकअप गरेको सुहाउँछ, हामी केटाहरूलाई टक्क कट गरेको कपाल टक्क टक्क होइन, केटा मान्छेलाई एउटा एक्स्ट्रा हुन्छ नि त, त्यही भएर यो जकेट पनि सबै कुरा राम्रो लाग्छ उहाँको, मिलनसार हुनुहुन्छ होइन, सबैसँग घुलमिल हुने बानी एकदमै सहज छ उहाँको, अनि त्यति धेरै इगो छैन त्यो त भनिहाले अघि, भविष्यमा त के हुन्छ थाहै हुँदैन, अहिलेको अहिलेको वर्तमानलाई हेर्दाखेरि चाहिँ हामी जस्ट आफ्नो काममा फोकस छौँ, राम्रो साथी हुनुहुन्छ, राम्रो एकदमै गुड फ्रेन्ड, भेरी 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 गुड फ्रेन्ड, मङ्सिरमा सम्भावना हुनसक्छ दाइको तर्फबाट, छोरी मान्छेले चाह्यो भने त एकैछिनमा पनि भन्छन् नि, अब त्यो धेरै सोच्नुपर्छ किनभने अहिले त साङ्गीतिक जोडी भनेको छौँ नि त हामी, साङ्गीतिक जोडीको लागि ठिक छ होइन, अब त्यो रियल लाइफको लागि त धेरै कुराहरू सोच्नुपर्छ नि त, अब त्यो
हेर्नुपर्छ। तपाईँहरू दुईजनाको अब यो जोडीको कुराकानी त छँदैछ होइन, सायद प्रेममा हुनुहुन्छ हुनुहुन्न त्यो तपाईँहरूले सिक्रेट राख्नुभयो, ठिकै छ, त्यसलाई हामीले यहीँनिरै छोडिदिउँ। तर तपाईँहरू दुईजनाको यस्तो राम्रो जोडी बन्दै गर्दाखेर कुनै नयाँ गीत, कुनै नयाँ सहकार्य, दसैँ विशेष हुन्छ कि हुँदैन? सायद मैले त गरौँ भनिरहेको छु उहाँलाई, दादा अब एउटा राम्रो कम्पोजिसन, राम्रो लिरिक्स भएको गीत चाहियो हामी दुईजनाले, एउटा सहकार्य चाहिँ गर्नु पऱ्यो भन्ने कुरा चाहिँ भइरहेछ। अब भन्न बित्तिकै पनि त हुँदैन नि त, धेरै कुराहरू मिलाउनु पर्छ, अब गीत मेन गीत बनाउनु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, धेरै कुराहरू छ। पहिला जन्मिनु पर्यो नि त सिर्जना, होइन त्यसको लागि पहिला त त्यो सोच हुनु पऱ्यो नि त, सोच भएपछि जन्मिनु। हामी के अरे, बिन्दुले मेरो बारेमा राम्रो कुरा भन्नाले केही कुराहरू भन्नुभयो मेरो बानीको बारेमा, म पनि भन्छु है पहिला त गीतको बारेमा एकछिन। जस्तो हामी त लोकदोहोरी फिल्डको मान्छे, लोकदोहोरीको फिल्डको मान्छे अलिकति बढी सहज हुन्छ है, अनि आधुनिक र फिल्मीतिर काम गर्ने व्यक्तिहरू पार्श्व गायनमा जमेको हुन्छ, गीत सुपर डुपर चलेको हुन्छ, अनि हामीले बुझ्दा पनि अलिक घमेन्टी हो कि भनिन्छ कि त्यो अनेस्टली भन्दा है। तर उहाँलाई मैले जब हामी एयरपोर्टबाट नजिक भयौँ अनेस्टली है, त्योभन्दा अगाडि एकैचोटि प्रमोसन भिडियो, नमस्कार म बिन्दु परियार, म कमल बिसी भन्दै हामी एकैछिन कफी खाएर भेटेर छुट्टेको मात्रै हो काठमाडौँ, यहाँ चाहिँ एकचोटि मात्रै भेटेको, अनि त्यसपछि हजुरहरूसँग एयरपोर्टमा मात्रै भेटेको। जब एयरपोर्टमा हामी सँगै गयौँ होइन, उहाँको व्यवहार मैले बुझ्दै गएँ, जति म सहज छु नि त्यस्तै कम्फर्ट उहाँको व्यवहार के, अनि मजाले रमाइदिने क्या, किनभने एउटा साङ्गीतिक जोडी भएर सँगै गइसके पछाडि उहाँले होइन म यो खान्छु यो चाहिन्छ मलाई भनेको कति गाह्रो हुन्थ्यो नि, त्यहाँ मलाई नै गाह्रो हुन्छ नि त, त्यो कारणले गर्दा कति सहज, त्यो जति मैले बाहिर पहिला सोचेको थिएँ नि त्यो पाइनँ क्या उहाँलाई, कति घमण्डी घमण्डी हो कि भनिन्छ नि त, त्यो एउटा रियल भने है मैले। तर उहाँ एकदम फ्र्याङ्क, त्यो उहाँको व्यवहार पनि एकदम मसँग राम्रोसँग व्यवहार गर्नुहुन्छ, हामी नजिक भएर भनौँ न समुद्र जाँदा पनि नजिक होइन, हरेक ठाउँमा के त्यो उहाँको त्यो व्यवहार, सरल व्यवहार, अनि गीतको बारेमा पनि सिरियस प्र्याक्टिस गर्ने बेला पनि कति सिरियस, नत्र कति गायिकाहरूसँग म हिँडेको छु ट्र्याकमा प्र्याक्टिस थाहा छैन, अरूतिरै बिजी भइदिने क्या, त्यो भयो भने हाम्रो काम के त, हामी स्टेजमा जाने बेला त हामीले दर्शकलाई प्रस्तुति दिनको लागि त पहिला हामीले प्र्याक्टिस राम्रो गर्नु पऱ्यो नि त, हाम्रो त्यो के भन्छ त्यसलाई प्र्याक्टिसको समयलाई, त्यसमा पनि उहाँ सिरियस होइन। अनि उहाँको र मेरो सम्बन्ध भनौँ न, यहाँबाट जब प्लेन चढ्यौँ हामी श्रीलङ्कन एयरलाइन्सको होइन, त्यसपछि उहाँको र मेरो सम्बन्ध भनौँ यति राम्रो बन्यो, बुझ्नुभयो उहाँले पनि, मैले पनि बुझेँ, आयोजकलाई पनि दर्शकलाई पनि मजाले ऊ गराइयो होइन। अर्को कुरा, म मालदिप्सको कुरा गर्छु, बाँकी बर्दिया राइजिङ स्टारले कार्यक्रम गर्यो, तर त्यहाँ धेरै संस्थाहरू, तामाङ समाज लगायतका धेरै संस्थाहरू कस्तो मिलेर कार्यक्रम गर्नुभएको कि, मलाई लाग्यो नेपालको माया देश छोडेपछि लाग्दो रहेछ। मैले स्टेजमा पनि भनेको थिएँ, हामी प्रधानमन्त्रीलाई गाली गर्छौँ, हामी यो नेताले यो गर्यो भन्छौँ, जब देश छोडिन्छ नि तब माया लाग्दो रहेछ, धरोधरमा त्यहाँको नेपाली कति मिलेको क्या, वर्षमा एकचोटि उहाँहरू ड्युटी सकेर भेट्नुहुन्छ, मनोरञ्जन खुलेर मनोरञ्जन गर्ने क्या, हामीले तिन चारवटा गीत त वान्स मोर, कतिवटा गीत त वान्स मोरै भयो होइन र, पर्ख पर्ख गाउँदा पनि, मेरो डोरी बाटेर गाउँदा, उहाँको त्यो घरबार गीतहरू गाउँदा होइन, त्यो कारणले गर्दा वास्तविक नेपालीको पन माया त विदेशमा पो हुँदो रहेछ क्या, यो फिल म पहिलोपटक कार्यक्रममा जाँदा मैले पाएँ। विदेशमा एकजुट हुन्छौँ नि, नेपालमा पनि त्यसरी एकजुट भएर लाग्यो भने बल्ल देश भन्छ होला है, नि त्यो हामीले फिल गऱ्यौँ कि त्यहाँ। सुन न, हाम्रो त्यहाँ सन्तोष मगर दाइ हुनुहुन्छ, वास्तै हुँदैन कि त्यहाँ, अब खुट्टा ताना तान्छ नि त नेपालमा हो, हाम्रो अब त्यहाँ सन्तोष मगर दाइ धेरै नेपालीहरूलाई अप्ठ्यारो पर्दा उहाँले सहयोग गर्नुहुँदो रहेछ क्या, के अप्ठ्यारो पऱ्यो कि दौडिहाल्ने कुदिहाल्ने। अनि इन्द्र सापकोटा सर, लोकबहादुर सलामी, निश्चल पाण्डे जो आयोजक कमिटीको उहाँहरू हुनुभयो, अनि त्यो दुःख पऱ्यो भने पूर्वको भोजपुरको लेडिजहरूले पनि, भोजपुरको साथीहरूले पनि कति राम्रो कुरा गर्ने कि, किनभने मिलेर उहाँहरू बस्नुभएको क्या, अप्ठ्यारो पर्न बित्तिकै दाइहरू कुद्नु हुँदो रहेछ क्या, त्यही भएर नचिलौँ सबै मिलौँ, यही नै हो। कस्तो राम्रो, ओके, अब अन्तिममा पनि छौँ, पक्कै पनि तपाईँहरूको सहकार्यको नयाँ गीत हामी सुन्नलाई एकदमै धेरै तत्पर पनि छौँ, र कमल दाईको नयाँ गीत पनि आउँदैछ सायद, र तपाईँको पनि सम्भवतः आउँदैछ, आउने तयारीमा छ, एकदमै राम्रो साङ्गीतिक जोडी तपाईँहरूको रियल लाइफमा पनि, सहकार दुईजनाको सहकार्य चाहिँ एउटा हुनुपर्छ भन्ने चाहिँ हो मेरो विचार, हुनुपर्छ भने त्यो त भविष्य भइदियो, हुन्छ यहाँ स्योरै हुन्छ, किनभने जस्तो बिन्दुजी र म उहाँबाट कार्यक्रमबाट आउँदा पनि हामीले प्रोग्राम गर्ने बेलै एउटा कन्सेप्ट बनाइसकेका थियौँ, किनभने उहाँको र मेरो ट्युनिङ जो आयोजकले पनि भन्नुभयो तपाईँहरूको ट्युनिङ मिल्दो रहेछ है, यो जोडीलाई अलिकति साङ्गीतिक हिसाबले गीतहरू पनि गर्नुहोस्
भनेर दाइहरूले पनि भनेपछि उहाँले मैले कन्सेप्ट ल है एउटा काम राम्रो काम कस्तो गीत चल्छ त कस्तो गीत बनाउने होला भनेर हामी सल्लाह अहिले पनि कि यसो भेटेर कफी खाँदा पनि त्यो भइरहेको हुन्छ राम्रो एउटा हामी अहिले शब्द सङ्गीतकै उसमा छौँ होइन त्यो आउँछ छिट्टै ओके अब हामी एउटा गीत सुन्छौँ नि त दाइको तपाईँको पनि सुन्छौँ त्यसपछि बिदा मैले आजभन्दा करिब 12 वर्ष अगाडि गाएको गीत भगवान्लाई झुक्ने गराउँछु धेरै साथीहरूलाई थाहा छैन होइन यो त्यति बेला सिआरबिटीको बेला रेडियोको बेला थियो रेडियोमा भसक्कै भस्मै बजेको गीत हो है हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवान्लाई झुकुने गराउँछु मबाट माग हे माग सानो जे जे माग्छौ पुग्ने गराउँछु यो गीत कुनै बेला म नेपालगञ्ज के अरे कक्षा 11 पढ्थेँ है 11-12 साइकल पेलेर रेडियोमा विज्ञापन खोजेर पत्रिकाको विज्ञापन खोजेर पत्रिका बाँड्थेँ पनि मैले त्यति बेला 500-200 गर्दै गरेको गीत हो जीवनको पहिलो गीत भगवान्लाई झुक्ने गराउँछु आज धेरै दर्शकहरूले मैले क्लिपहरू हाल्दा ए त्यति बेलाको मालदा यो अहिले बुढो भएर हिँड्छ भन्नुहुन्छ क्या म पछि त्यति बेला पनि 17-18 वर्षको भएको बेलै निकालेको गीत हो यो गीत मैले धेरै इन्टरभ्यूमा गाएको छैन भगवान्लाई झुक्ने गराउँछु यो गीतको छिट्टै भिडियोसहित आउँदैछ यो भिडियो नभएको गीत हो त्यति बेला मेरो चाहिँ अब प्राय गीतहरू त सुन्नु नै भएको छ एउटा मेरो आफ्नै युट्युब च्यानलमा आएको छ एउटा मेलोडियस गीत छ मैले आफूले कम्पोज गरेको ट्राई गरेको यो पालि चाहिँ चोखो माया मुटो भित्र गाढा भयो झन् एकछिन तिमी टाढा हुँदा रुन्छ मेरो मन माया बस्यो आँखैमा रोजे तिमीलाई लाखैमा सानो टाढा नहुनु अब जिउला साथैमा यो गीत चाहिँ मेरो बिन्दु परियार अफिसियल युट्युब च्यानलमा रहेको छ गएर हेरिदिनु होला यही त होला है ओके यहाँको जोडी जसरी साङ्गीतिक जोडीको रूपमा तपाईँहरू अगाडि आइराख्नु भएको छ रियल लाइफमा पनि जोडी भएको हेर्न धेरैले रुचाउनु भएको छ अस्तिको एउटा अन्तर्वार्ता मार्फत त्यो भएको भएर रियल लाइफमा पनि तपाईँहरूको जोडी बाँधेको हेर्न चाहन्छौँ हामी भन्दै यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि है अब चक्लेट मैले हामीले विदेश भनौँ न मालदिप्स उड्ने बेला बुढाका बुढा चक्लेट आउने छन् भनेर भनेका थियौँ बुढाका बुढा जेऊ हामीले तपाईँहरूलाई जे चखाएका छौँ मिठो चिज धेरै खानु हुन्न रे पखाला पखाला लाग्छ अरे होइन त्यो कारणले गर्दा हामीले माया गर्ने साथीहरूलाई चक्लेट खुवाउने क्रम जारी छ अझै पनि होइन चक्लेट रहेसम्म है न्युरोडको चक्लेट चाहिँ खुवाउँदैनौँ हामी त्यो विदेशकै नसकेसम्म चाहिँ त्यही खुवाउने छ सकेको दिन राजा सक्यो यार नानी सक्यो यार भनिनेछ धेरै धेरै धन्यवाद